नमस्कार, कार्यक्रम ग्ल्यामर गफमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी अलिकति फरक परिवेशमा प्रस्तुत भइरहेका छौँ। यतिखेर हामी भारतको उत्तराखण्ड स्थित हरिद्वारमा छौँ। हरिद्वारको पनि विशेष गरी यतिखेर हामी पतञ्जलि योगपीठको परिसरमा छौँ। पतञ्जलि योगपीठको पनि विशेष गरी अहिले म जहाँ बसिरहेको छु यो कार्यकक्ष भने आचार्य बालकृष्णजीको कार्यकक्ष हो। आज हामी उनै आचार्य बालकृष्णजीसँग केही रमाइलो, केही विषयगत र केही विषयान्तर कुरा गर्नेछौँ। आजभन्दा 49 वर्ष अघि भारतको हरिद्वार स्थित कनखल भन्ने ठाउँमा जन्मिएका बालकृष्ण सुवेदी, जो यतिखेर आचार्य बालकृष्णका नामले विश्व प्रसिद्ध छन् र उनीसँग अति नजिक हुनेहरूले भने यिनलाई आचार्य श्री भनेर सम्बोधन गर्ने गर्छन्। आचार्य बालकृष्णका बुवा जय वल्लभ सुवेदी कुनै बेला हरिद्वारको एउटा आश्रममा चौकीदारको रूपमा जागिरे जीवन बिताइरहेका थिए। त्यही बेला आचार्य बालकृष्णको जन्म भएको रहेछ। भारतमा जन्मिए पनि बालकृष्णको थाकथलो भने स्याङ्जा जिल्लाको भरुवा गाउँ नै रह्यो। बालकृष्णले स्याङ्जाकै यही प्राथमिक विद्यालयबाट कक्षा 5 सम्मको अध्ययन गरेका थिए। पछि उनका बुवा जागिरकै सिलसिलामा बालकृष्णलाई लिएर मुम्बई पनि पुगे, तर त्यहाँ बालकृष्णको मन भने लागेन र उनी बुवा आमालाई छाडेर भारतकै हरियाणाको खानपुर भन्ने ठाउँको यही गुरुकुलमा आश्रय लिन पुगे। यहाँ उनको भेट अहिलेका बाबा रामदेवसँग भयो। आफूभन्दा अलि सिनियर भए तापनि बाबा रामदेवसँग यिनको यस्तो मित्रता भयो कि त्यही मित्रता आज एक उदाहरण हुन पुगेको छ र विश्व प्रसिद्ध हुन पुगेको छ। बाबा रामदेवले योग र प्राणायामलाई माध्यम बनाए भने बालकृष्णले आयुर्वेदलाई। त्यसपछि त के चाहियो र? समयको चक्र यसरी घुम्यो कि बाबा रामदेव योग ऋषिका नामले विश्व योग गुरु बन्न सफल भयो भने आचार्य बालकृष्ण आयुर्वेद शिरोमणिका रूपमा विश्व चर्चित बने। आज आचार्य बालकृष्णको सम्पत्तिलाई लिएर पनि ठुलै चर्चा हुने गरेको छ। श्वेत वस्त्रधारी आचार्य बालकृष्ण यतिखेर भारतको टप 10 धनाढ्यको लिस्टमा 8औं नम्बरको धनी व्यक्तिका रूपमा सूचीकृत भएका छन्। आजभन्दा 20 वर्ष अघि मरुभूमि जस्तै देखिने यो ठाउँ यतिखेर ठुलो सहरका रूपमा रूपान्तरण भएको छ। यो ठाउँबाट पूर्व, पश्चिम, उत्तर, दक्षिण जता हेर्नुहोस् टाढा टाढासम्म पतञ्जलि नै पतञ्जलि देखिन्छ। यो सब सृष्टि आचार्य बालकृष्ण र स्वामी रामदेवको नै हो। त्यसो त आचार्य बालकृष्ण पनि विवाद रहित बन्न भने सकेनन्। नागरिकता र शैक्षिक प्रमाणपत्र नक्कली बनाएको आरोप लाग्यो उनी माथि। अरू पनि थुप्रै आरोपहरू खेप्नु पर्यो आचार्य बालकृष्णले। यतिसम्म पनि कि जेल जीवनको यात्रा पनि सहनु पर्यो बालकृष्णले। जब भारतमा भाजपाको सरकार पूर्ण बहुमतमा आयो तबदेखि भने बालकृष्ण माथि लागेका सम्पूर्ण आरोपहरूलाई निराधार घोषणा गर्यो भारतको सम्मानित अदालतले। आज हामी उनै आयुर्वेद शिरोमणि पतञ्जलि योगपीठका सिइओ आचार्य बालकृष्णसँग केही विषयगत, केही विषयान्तर र केही रमाइलो गफ गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ आचार्यजी यहाँलाई। नमस्कार भाइ। त्यसो त हाम्रो लागि गर्वको कुरा हो कि एउटा नेपाली छोरो यतिखेर भारतको चर्चाको शिखरमा छ। र मैले के सुनेको छु भने तपाईँ चाहिँ यतिखेर भारतको धनाढ्यहरूको लिस्टमा 8औं नम्बरमा पर्नुहुन्छ अरे, हो? नहीं, धनाढ्य तो मेरो कपडा लुगा देखेर लाछ कोही धनाढ्य भनेर त। जो योग विद्या आयुर्विद्या हामीले पाएको हो, हामी भारतमा नै 8वां, हामी विश्वमा नम्बर 1 छौँ। त हजुरले 8 को कुरा किन गर्नुहुन्छ? नम्बर 1 को कुरा गर्नु न। आज पूरा दुनियाँमा, पूरा विश्वमा निर्विवाद रूपमा सबैले यो मान्दछन् कि पूज्य स्वामी रामदेवजी महाराज ने योगको पूरा विश्वमा स्थापना गर्ने काम उहाँले गर्नुभयो। योग र आयुर्वेदको स्थापनाको लागि भगवानले हामीलाई निमित्त बनाइदिए। म आफूलाई श्रेय दिन मलाई अभिरुचि पनि हुँदैन। यो सब टिम वर्क हो। टिम सिलेक्सन गर्न, टिम बनाउन, टिमहरूलाई चाहिँ नि ट्रेनिङ दिन, उनीहरूलाई उस लेभलको एक मानसिकता बनाउन, त्यो एक लिडरसिपको कार्य चाहिँ हामीले गरिन्छ। जस्तो नि दुईजना जोगीहरू तपाईँहरू भनौँ न, दुईजना फकिरहरूले यस्तो ठुलो संरचना
भारतमा निर्माण गर्नुभएको छ, यति राम्रो व्यवस्थापन छ होइन। यस्तै नेपालमा स्थापना गरौँ, नेपालमा यसै गरौँ, यस्तो हुन सक्ने सम्भावना केहीहरू देख्नुहुन्छ? हजुरको माध्यमले सम्पूर्ण नेपाललाई थाहा होस् कि हामीले के गर्न सक्छौँ। त्यो गरेको कुरा प्रवचन सरल हुन्छ, प्र्याक्टिकल कठिन हुन्छ। तो म प्रवचनको कुरा होइन, म प्र्याक्टिकलको कुरा जो गरेको कुरा हो म त्यसको चर्चा गरेर यति नै सन्देश दिन चाहन्छु कि यदि म यहाँ गर्न सक्छु भने वहाँ पनि गर्न सक्छु। अब त म एक्सपिरियन्स होल्डर भइसकेको छु, एक्सपर्टाइजेसन हामी थिम छ, एक्सपिरियन्स छ, नलेज छ। तो नलेज, एक्सपिरियन्स और एक्सपर्टाइजेसन को नेपाल यदि लाभ दिन चाहन्छ भने म विनम्रतापूर्ण ढङ्गसित सम्पूर्ण शक्ति र ऊर्जा लगाउनको लागि तयार छु। भनेको के तपाईँले भन्न खोज्नुभएको हो कि नेपाल सरकार तपाईँहरूको यो सम्पूर्ण क्रियाकलापमा बाधक बनेको छ, यही भन्न खोज्नुभयो? नहीं, बाधक तो नहीं, पर कोही सहयोगको लागि कसैले हामीलाई पुरै दुनियाँले आमन्त्रित गर्छ। हामी चाहिँ नि दुनियाँमा गएर चाहिँ नि आफ्नो कामहरू, अहिले कोरिया गभर्मेन्टले हामीलाई बोलाएको छ, वहाँ पुरा सरकारले जग्गा जमिन दिएर हाम्रो एउटा ठुलो योगपीठ बन्दैछ। युएसएमा पनि एउटा एनआरआईको माध्यमले ठुलो बनाउँदैछौँ। पर नेपालमा हामीले जग्गा किनेर पर्मिसनको लागि पता नहीं कति 2-3-4 वर्षदेखि त्यो अड्किरहेको छ। मैले त नेपालसित केही पनि सहयोग मागेको होइन। नर्मल गभर्मेन्टको जो एनओसीज वगैरह प्रक्रियाहरू त्यो पनि वहाँ बहुत कठिन काम छ। नेपालमा यदि म एक जस्तो नै एउटा थर्ड पर्सनको तरह यदि मैं एनालाइसिस गऱ्यौँ भने नेपाल विकासको रास्ता बाटोमा होइन, त्यो चाहिँ नि मैं यो त भन्दिनँ विनाशको, पर नेपालको जो स्थिति छ त्यो उन्नतिको बाटो त होइन। यदि नेपालमा अहिले मैले देखिरहन्छु, म चाहिँ थुप्रै जो एनआरएनहरू पनि आइरहन्छन्, विदेशी पनि आइरहन्छन्, जो लगानी लगाउनको लागि मैले केही वर्ष पहिले वहाँ सरकारलाई यो पनि भनेको थिएँ कि एउटा ठुलो इन्डस्ट्रियल पार्क तयार गर्नु, इन्डियाका टप लेभलका जो बिजनेसम्यानहरू छन्, ग्रुपहरू छन्, भगवानको दयाले राम्रो सम्पर्क रिलेसन छ, म फुड पार्क डेभलप गरिदिन्छु। रोजगार पैदा हुन सक्छ, व्यक्तिहरूको विकास पैदा हुन्छ। विकासको यस्तो चिज त होइन क्या एकदम कसैले चुटकी बजाएर वातावरण बनाउनु पर्छ। विकास पैदा हुँदैन, विकासको लागि वातावरण से विकास तो स्वयं सृजित होने की चीज़ हो, तो जानना पर्छ। त्यो चाहिँ नि त्यो अभाव निरन्तर मैले वहाँ देखिरहेको छु। और समस्या के भएको छ भने नेपाल जस्तो सानो देशमा मलाई नेपालको कुरा गर्नुहुन्छ, नेपाल मेरो लागि सम्पूर्ण देश, मलाई मेरो लागि यदि म भारतवर्षको उत्तराखण्डमा म बसेको छु, उत्तराखण्डमा त अलिकति ठुलो आबादीको नेपाल हो। उत्तर प्रदेश तो नेपाल 3 करोड जति आबादी नेपालको छ, उत्तर प्रदेशको आबादी सायद अहिले चाहिँ नि लगभग 18 करोड भइसकेको छ। तो नेपाल जस्ता तो कति देश बनिहाल्छ उत्तर प्रदेशमा। तो हामी यस स्तरमा काम गरिरहेका छौँ भने, त्यो भिजनले काम गरेका छौँ भने हामीलाई नेपालमा काम गर्न गाह्रो छैन। एउटा कुरा मैले हजुरलाई भन्न चाहन्छु, नेपालको लागि कि हामीले एउटा बहुत राम्रो एउटा भिजनरी डकुमेन्ट्स बनाएर सबै नेताहरूले यो कसम संकल्प लिने कि यो हाम्रो मिनिमम कमन प्रोग्राम तय गरेर देशको उन्नतिको लागि यदि नेपालका नेताहरूले काम गरेनन् भने नेपालको उन्नति कहिले हुन सक्दैन। जहिलेसम्म पार्टी र व्यक्तिको स्वार्थ अगाडि रहन्छ और साना साना स्वार्थहरूको लागि नेताहरू बिग्छन्, त्यतिखेर म यो भन्दिनँ कि क्षमा गर्नु होला मलाई यस कुराको लागि, सबै बिकाउ होइन, परन्तु बिकाउहरूको अधिकताले सज्जनताले केही गर्न सक्दैन। तो सज्जन व्यक्तिहरू एक भएर संगठित भएर पार्टी छोडिदिनुस्, सब बसेर मिनिमम कमन प्रोग्राम बनाउनु, ब्लुप्रिन्ट। राजनीतिक पार्टी कोही जित्छ कोही हार्छ कुछ हुन्छ, जो पनि भए पनि कम से कम ये बेसिक प्रोग्रामहरू हो, त्यो कसैले चेन्ज नगर्ने, त्यो प्रोग्रामलाई लिएर नेपाललाई अगाडि बढाउने, फिर नेपालको उन्नति हुन सक्छ, समृद्धि हुन सक्छ। त्यसबाहेक अरू कोही बाटो छैन, कोही विकल्प पनि छैन। केही कुराको लागि अल्टरनेट हुन सक्छ, यसमा कोही अल्टरनेट छैन। म आज हजुरको माध्यमले यो सन्देश सम्पूर्ण नेपाल जनतालाई, नेपालका लिडरहरूलाई यो सन्देश दिन चाहन्छु। आज पतञ्जलि उन्नति गरेको छ, किन गरेको छ? यहाँ पर हामीले एउटा लक्ष्य लिएर हिँडौँ। त्यो लक्ष्यको लागि त सङ्घर्ष नै सङ्घर्ष छ, पर त्यो मिनिमम लक्ष्यको माथि कति पनि सङ्घर्ष आओस् हामी चाहिँ अडिग छौँ। अब यहाँले थाहा पाएकै कुरा हो,
कि नेपाललाई चाहिँ अलिकति भारतले प्रभावमा पारेको छ भन्छन्। एक प्रकारले भन्ने हो भने नेपाललाई हल्लाएको छ पनि भन्छन्। स्याङ्जामा जन्मेको एउटा नेपाली छोरोले भारत हल्लाइरहेको छ भन्दा फरक पर्छ? नहीं, त्यसलाई त्यसरी भन्न हुँदैन। म त एक चीज भन्न चाहन्छु, क्या नेपाल कोही हावाको झोंका हो, कोही सानो डाली हो, कोही पौधा हो, बिरुवा हो जो झोंकालाई हिलाइरहने और हिलिरहने? हल्लिरहेछ। तो हाम्रो नेपालीहरूको कमजोरीले हिलिया छ। त्यसले के भन्नुहुन्छ त अब यसमा? त्यसको लागि त जरुरी छ कि आफै मजबुत होनी न। यदि मेरो घर कमजोर छ भने तो म आफ्नो घरलाई बलियो बनाउने कि म चाहिँ अडोसी पडोसीलाई धकाउँदै हिँड्ने, उनीहरूलाई गाली दिने? अब केही रमाइलो कुरा गरौँ। जीवनमा नि यहाँले कहिले नेपाली सिनेमा हेर्नु भएको छ? मलाई अलिकति लोकगीतहरू या अहिले जो जस्तो नेपाली दोहोरी टाइप यस्तो टाइप अलिअलि मलाई मनपर्छ। अरू कहिले समय हुँदाखेरि त्यो म त्यसरी सुन्छु। कलाकारहरूसँग चाहिँ कतिको चिन्जान छ यहाँको? कलाकारहरूलाई मलाई धेरै त्यसरी छैन परिचयमा, बहुत ज़्यादा छैन। हालांकि यहाँ पनि थुप्रै कलाकारहरू आउनुभएको, 2-4 कलाकार तो एक तो प्रसिद्ध एक्टर पनि हुनुहुन्थ्यो, शायद उनको प्यारालाइसिस जस्तो भएको थियो, यहाँ ठिक भएर गएका पनि हुन्। अरू पनि छन्, एउटा त नेपालकै नै कलाकार थिइन् जो मथुराउ गरे पनि सायद रहन्छन्। तो अहिले तो इस तरह से कहीं न कहीं कोही ठुला पदमा, साना पदमा, मध्यम स्तरका, उच्च स्तरका थुप्रै कहीं न कहीं जोडिरहनु भएको छ। कलाकारको रूपमा हैन, जति पनि सम्पर्कमा हुनुहुन्छ त त्यो हामीले एउटा जो सामाजिक दायित्वको निर्वहन या नेपालको विकास समृद्धिको लागि जसको भावना छ त्यसरी जोडिएका थुप्रै छन्। अब मैले चाहिँ के देखेको छु भने तपाईँको यो पिठमा चाहिँ थुप्रै भारतीय कलाकारहरू आएको, यहाँ कार्यक्रम प्रस्तुत गरेको हामी देखिरहेको छौँ होइन? त्यसरी कोही नेपाली कलाकारहरू यसरी आएर यहाँ गरेको केही छ? केही यहाँ भारत सरकारमा पनि नेपाली भाषा र संस्कृतिको लागि म केही न केही काम गरिरहेको छु। त्यसै परम्परामा हाम्रो स्वाभिमान मैले एउटा सङ्गठन बनाएको हो। हाम्रो जो 7 सङ्गठनका हामीले पतञ्जलिका नाम लिन्छौँ, त्यसमा भारतवर्षको सङ्गठनमा हाम्रो स्वाभिमान पनि एउटा सङ्गठन हो। हाम्रो स्वाभिमानको अन्तर्गत मैले पछिल्लो 3-4-5 वर्षदेखि तीजको बेलामा हामीले विशेष गरेर भारतीय नेपालका नेपाली पनि और नेपालका नेपालीहरू पनि थुप्रै कलाकारहरू बोलाएर त्यसलाई प्रोग्राम गराउने, कार्यक्रम गराउने। तो हामीले लगातार और त्यो कार्यक्रमलाई आस्था र संस्कारको माध्यमले हामीथि आफ्नो च्यानलहरू छ, त्यो माध्यमले सम्पूर्ण भारतवर्षभरि पुर्याउने काम पनि हामीले गरिरहेका छौँ। और पछिल्लो पालि त हामीले के गर्यौँ भने देउसी र भैलो कार्यक्रम पुरा नेपाल र भारतलाई जोडेर मैले त्यसको कम्पिटिसन एउटा प्रोग्राम राखेर पूज्य स्वामीजीसँगै बस्नुभएको थियो। हामीले पुरा कार्यक्रमहरू इकट्ठा गरेर लगभग 2 घण्टासम्म हामीले संस्कारको माध्यमले लाइभ चलाएको पनि हो। तो नेपाली भाषा, नेपाली संस्कृति, नेपाली परम्परा, नेपाली कलाकारहरू अहिले पनि हामीले तीजको कार्यक्रम गर्ने हो। तीज आउँदैछ अहिले सेप्टेम्बरमा, तो तीजको लागि हामीले घोषणा गरिसक्यौँ कि राम्रा राम्रा सब जग्गाका जहाँ पनि नेपालका नेपाली भाषा र नेपाली संस्कृति परम्परालाई विकसित गर्नको लागि त्यो तिनीहरूको कार्यक्रम गरेर त्यो फेरि हामीले चलाइन्छ आफ्नो च्यानलहरूमा। तो कहिल्यै पनि लाभको लागि होइन, कहिल्यै पनि सिर्फ यो भावनाले कि हाँ जो संस्कृतिको गौरव, संस्कृतिको प्रतिष्ठा यदि मान्नु कि यदि हजुरले आफ्नो संस्कृतिको प्रतिष्ठा गर्नु भएन भने कसले गर्छ र? आज तो नेपालमा बसेकालाई नि आफ्नो संस्कृतिहरूलाई भुलाएर अपसंस्कृतिलाई संस्कृति भन्ने मानसिकता छ भने म एक कुरा भन्न चाहन्छु कि दुनियाँमा कहिल्यै पनि आफ्नो संस्कृतिको प्रति, आफ्नो परम्पराको प्रति, हाँ यदि हाम्रो संस्कृतिमा, हाम्रो परम्परामा म यसको सख्त खिलाफ छु कि कहिले पनि धर्मको नाममा बलि हुनु हुँदैन। भगवान हामीसित कोही बलि माग्छ र? माग्दैन। तो कुरीति हो नि, तो कुरीतिलाई छोड्ने कि धर्मलाई छोडिदिने? तो हामीले त नेपालमा थुप्रै जग्गा बलि प्रथा बन्द गरिदियौँ। छुवाछुतको परम्परा हो। हाम्रो त वर्ण व्यवस्था थियो, हाम्रा कहीँ छुवाछुतको परम्परा थिएन। वर्ण व्यवस्था के हो कि कर्मले चाहिँ नि वर्ण बन्छ। प्राचीन एक उदाहरण हो। तो वो परम्परा खण्डित भयो, छुवाछुत फैलियो, सानो ठुलो भयो, त्यसलाई दूर गर्ने नि, धर्म छोडेर भाग्ने र? या वहाँ तो मैले त यो सुनिरहन्छु 2 छाक मासु भात खिलाउँदा बोले धर्म परिवर्तन। अरे भाइ यस्तो के धर्म हो जो मासु भातमा नै बदलिन्छ, मासु भातमा नै जोडिन्छ? तो धर्म हो र कहीँ? तो हामी जब यति साना साना स्वार्थहरूमा, यस्तो सानो सानो मानसिकताहरूमा जिइन्छ भने राष्ट्रको हित कहिले हुन सक्दैन, कहिल्यै हुन सक्दैन।
तो हामीले ठुलो परिप्रेक्ष्यमा जो समाजका विकृतिहरू छन् हामीले समाजलाई यदि बदल्न चाहन्छौँ भने समाजको विकृतिलाई हामीले ठिक गर्न पर्छ। यदि हामी विकृतिबाट भागेर अन्त कहीँ भाग्न चाहन्छौँ भने हामी कहिल्यै समाजको सृजन गर्न सक्दैनौँ। यो निश्चित रूपसित जान्नु, समाजबाट भाग्ने मान्छेहरूले समाजको सृजन चाहे वो धर्मको रूपमा चाहे राजनीतिको रूपमा, र एक पार्टीमा बसेर आफूलाई अनकम्फर्ट भयो भन्ने बित्तिकै पार्टी छोडेर भाग्ने हो र? पार्टीलाई सुधार्नु न दम छ भने। त्यही भएर अनेक पार्टीहरू, अनेक धर्महरू, अनेक समुदायहरू जसको पछि पनि लाग्ने 20, 200, 400, 2-4 जना मान्छे हुन्छ, त्यो चाहिँ आफ्नो अलग अस्तित्व बनाउन सुरु गर्छ। फेरि नेताहरू त मौज गर्छन्, जनता लडिरहन्छन्। अब यो प्रश्न मैले गर्न मिल्छ कि मिल्दैन थाहा छैन, तर यो संयोग मिलेको बेला चाहिँ यो म सोधिहाल्छु यहाँलाई। अस्ति पूर्व राजा ज्ञानेन्द्र भारत भ्रमणमा आउनुभएको थियो, विशेष गरी हरिद्वारको कुम्भ मेलामा आउनुभएको थियो। र हामीले फोटोहरूमा के देख्यौँ भनेदेखि चाहिँ स्वामीजी सँगसँगै स्वामीजीले नै गाडी ड्राइभ गरेर अगाडि सिटमा राखेर हिँडेको हामीले देख्यौँ। यहाँले पनि पक्कै भेट गर्नुभयो, के कुरा भयो राजासँग? नै राजासँग कुरा भयो, राम्रो कुरा भयो। उहाँले चाहिँ नि नेपालको चिन्ता गर्दै हुनुहुन्थ्यो। तो म चाहन्छु कि नेपालको चिन्ता यदि सबैले सही मानेमा गऱ्यौँ भने स्वार्थ छोडेर राजा पनि प्रजा पनि नेता पनि अभिनेता पनि बस एउटै लक्ष्य लिएर हिँड्यो भने नेपालको कल्याण हुन सक्छ। के त अब जसरी तपाईँहरूको भेटघाट भयो होइन, अब कुराकानी भयो, फेरि राजा आउने कुरा हो। हाम्रो जो कुरा भएको नेपालको विकास र समृद्धिको लागि। त्यही त म भन्छु नि त, यहाँ त धर्म सङ्कट भन्ने सेगमेन्ट छ एउटा होइन, त्यसमा चाहिँ अलिक पछि आउँछ यो। त्यसमा म 2टा अप्सन दिन्छु र एउटा छान्नुपर्ने हो, त्यसमा व्याख्या गर्न पाइँदैन होइन। र अहिले तपाईँलाई अहिले फेरि बिचमा बिर्सिन्छु, त्यस कारणले अहिले यो प्रसङ्ग चलिरहँदाखेरि चाहिँ एउटा म सोधिहाल्छु, राजा कि राष्ट्रपति? दुईटैले हुँदैन। भला हुन्छ स्ट्रङ संविधान, बस त्यो संविधान। राष्ट्रपति र राजा धेरै फरक छैन। संविधान स्ट्रङ हुन पर्यो, नियम स्ट्रङ हुन पर्यो। नियमले देखो, नियमले कानुनले देश चल्छ, राजा र राष्ट्रपतिले देश चल्दैन। कानुन ठिक भयो भने राजा पनि राम्रो, राष्ट्रपति पनि राम्रो। के त अहिलेको संविधान ठिक छैन भन्नुभएको यहाँले? संविधान ठिक भएमा चाहिँ यस्तो जो अवस्था थियो त्यो त हुन सक्थेन नि। यो किन भइरहेको छ त? कारण के हो? कारण खोज्नु न। हामीले यदि जस्तो न एउटा वृक्षको त्यो शाखाहरूलाई के नेपालीमा के भन्छ त्यसको, हाँगालाई काटेर कहिले चाहिँ नि त्यो जो बुटो हो नि, जो वृक्ष हो, त्यसको स्वरूपलाई बदल्न सकिँदैन। जस्तै तपाईँले अहिले यो जुन प्रकारको अवधारणाहरू प्रस्तुत गर्नुभयो नि, यो गर्नलाई नेपालका राजनेताहरूमा के हुनु जरुरी छ? अलिकति सुझाव दिनुहोस् न। म नेताहरू होइन, म त कुरा बताइदिन्छु। नेतामा के हुनुपर्छ हजुरले गएर सोध्नु होला। म कुरा बताइदिन्छु कि के हुनाले के हुन सक्छ। तो अर्ग्यानिक फार्मिङको, त्यसपछि अर्को कुरा आउनु एग्रिकल्चरको पुरा डिजिटलाइजेसनको काम म गर्न सक्छु, तत्काल गर्न सक्छु। मलाई भनेपछि म चाहिँ एकदम बहुत ठुलो खर्च होइन यसमा, इच्छा शक्ति चाहियो। कोही हामीसित सम्पर्क गरौँ, म अहिले एमओयू गर्नको लागि तयार छु। मलाई जसले चाह्यो भने मैले पुरा प्रेजेन्टेसन दिन्छु। म पुरा रेडी छ, हाम्रो पुरा टिम छ। करिबन यसको लागि हाम्रो 500 भन्दा धेरै मान्छेहरूले काम गरिरहेको छ। त्यो बनाएर त्यो गएर हामीले पुरा एग्रिकल्चरको प्लानिङ गर्न सकिन्छ। प्लानिङ कसरी गर्ने एग्रिकल्चरको? अहिलेसम्म पनि मलाई थाहा छ कि ट्रेडिसनल ही परम्परा धेरै छ नेपालमा। जो पनि मकै बोयो त्यही मकैको अलिकति बिउ राख्यो, बाँकी खायो, धान त्यही बोयो त्यही राख्यो। तो जो हाम्रो सिड, हामीलाई चाहिँ उन्नत बिउ चाहियो। उन्नत बिउको मेकानिजम बनाएर कुन एरियामा एग्रो क्लाइमेटिक जोन और टाइप अफ सॉइल, ये दुईटा बहुत महत्वपूर्ण हुन्छ। हालांकि हिमालय को भूभाग तो 3 तरह का मैदान हो गया, मधेश भयो, फिर पहाड़ भयो, फेरि अलि हिमालय हो गया, फिर उच्च हिमालय भयो, त्यसरी छ। परन्तु त्यसमा पनि ठुल्ठुला तो भ्यालीहरू छन् नि, मैदान जस्ता भूभाग छन्। जो मिट्टीको जो मृदा प्रकार हो नि, त्यो भिन्न भिन्न प्रकार छ। त्यसलाई ल्याएर सलिड, यानी कि सम्पूर्ण नेपाललाई जहिलेसम्म हामीले एक मानेर योजना बनाइदैन तहिलेसम्म नेपालको विकास हुन सक्दैन। दुर्भाग्यले यत्रो सानो नेपाललाई अब प्रान्तमा बाँटियो, गाउँमा केही छैन, त्यसलाई नगर पञ्चायत बनाइयो। यो विकास हो कि विनाश हो? इम्प्लोय कतिजनाले चाहिँ नोकरीमा लागे, जो स्यालेरी यदि इकट्ठा गर्ने हो भने हिसाब लगाउनु।
म एउटा हजुरलाई एउटा दिन चाहन्छु, म त हालाकि त्यसमा हिसाब लगाएको छैन, पर मलाई त थाहा छ नि, तो मेन पावर जति लगाए त्यति तो सैलरी दिन पर्यो नि। तो कति पैसा, कति रुपियाँ सिर्फ तनख्वाहमा जान्छ। नगरपालिकादेखि लिएर गाउँ पञ्चायतदेखि लिएर यो प्रान्तहरूमा जति नेताहरू बनाइयो, जिल्लामा कति एडमिनिस्ट्रेसन कस्ट बढ्यो। तो एडमिनिस्ट्रेसनले कहिले उन्नति हुन्छ र? एडमिनिस्ट्रेसन तो उन्नति को लागि सपोर्टिङ वो हो, सिस्टम हो। त्यही त अब अहिले यहाँले नै भन्नुभयो कि संहिताले गर्दाखेरि चाहिँ यत्रो तलबमै यत्रो पैसा गइरहेछ भन्दै हुनुहुन्छ होइन? के त संहिता नेपाललाई किन फापकै हो त? नहीं, संहिताको ढाँचा होइन नि, तो संहिता अमेरिकामा छैन र, छ नि, परन्तु संहिताको शुद्ध रूप चाहियो। मैले यो भन्दिनँ कहिले कि संहिता चाहिएन, पर संहिताको शुद्ध रूप चाहियो। मैले निषेध कहिले गर्दिनँ, मैले कहिले नकारात्मक कुरा गर्दिनँ कि म नकारात्मक जिन्दगी पनि जिन्न, पर हामीले जहाँ कमी छ, चाहे धर्ममा छ, चाहे समाजमा छ, चाहे राजनीतिमा छ, चाहे व्यवस्थामा छ, जो त्यसमा न्यूनता छ, तो कमी छ, गल्ती छ, हामीले त्यो ठिक गर्ने, भाग्ने होइन कहीँ पनि छोडेर, कसैको विरोध गर्ने होइन। विरोध गरे चलो संहिता नचाहिए, के चाहियो फिर राजा चाहियो, राजाले फिर त्यो पहिले उन्नति भएको थिएन, फिर के चाहियो, फिर राष्ट्रपति चाहियो, फिर त्यसले पनि अरे भाइ जहाँ जहाँ जो कमी छ, गल्ती छ, जहाँ त्रुटिहरू छ, त्यो न्यूनता छ, त्यसलाई ठिक गर्नु न पहिले। स्पष्ट देखिरहेको छ। मान्नु कि अब यत्रो सारा इम्प्लोय जस्तो एउटा पुरा सरकारी सिस्टममा नै एक लावा लस्कर भरिदिएपछि तनखा, हजुरले यो सोच्नुहुन्छ कि सिर्फ तनखाले नै पैसा गएको छ र? त्यति नै करप्सन पनि त बढिया छ नि। एउटा कर्मचारीले यदि त्यसले चाहिँ 1 लाख रुपियाँ तलब पाउँछ भने त्यो 5 लाख रुपियाँ तो करप्सनले कमाउन चाहन्छ, तो देश तो बर्बाद भइहाल्यो। जति ठुलोभन्दा धेरै जो पैसा थियो, विकासको पैसा तलबमा गयो, बच्चेको पैसा करप्सनमा गयो, जनता चाहिँ नि यहीँको वहीँ। फेरि उनीहरूले के गर्छ, फेरि जनताले के गर्छ भने जनताले ये न के न प्रकार या तो सरकारी नोकरी खोज्छ या तो नेता बन्न खोज्छ। तो विकास कसले गर्छ? नेताले विकास गर्दैन। नेताको प्रोफाइलमा तो कहीँ छैन विकास गर्ने त, और सरकारी अधिकारीको प्रोफाइलमा पनि छैन। तो एडमिनिस्ट्रेसनको डे टु डे रुटिनको काममा नै त्यो समय बर्बाद हुन्छ। हिसाब लगाउनु न। कोही पनि, म कसैले पनि स्पष्टताले म यो कुरा भन्न चाहन्छु कि एउटा अधिकारी, चाहे वो जिला लेभलको होस्, चाहे प्रान्त लेभलको होस्, चाहे वो ब्लक लेभलको होस्, एउटा अधिकारीको काम कति समय त्यसले सर्जनमा लगाउँछ, कति रुटिन एडमिनिस्ट्रेसनमा लगाउँछ, कति समय सिर्फ पोलिटिक्स, राजनीति र अनप्रोडक्टिभ टाइममा कहाँ समय लाग्छ, जो मैले महसुस गरेको हो। अनप्रोडक्टिभ समय चाहिँ नि धेरै खर्च भइरहेको छ। नेपालको जो बहुमूल्य समय जो प्रोडक्सनमा लाग्न चाहिए थियो, जो सृजनमा लाग्न चाहिए थियो, तो सृजनको ठाउँमा तो चाहिँ अनप्रोडक्टिभ समयमा ऊर्जा व्यय भइरहेको छ। अब अधिकारी आज मंत्री जी यो, भोलि वो, पर्सि वो, तो अधिकारी काम ही नहीं करेगा। तो चिंता आफ्नो हैन, चिंता देशको भयो भने देशको उन्नति हुन सक्छ। एउटा कुरा नि आचार्यजी, जस्तै कि बाबा रामदेवले चाहिँ रातो लाउनुहुन्छ, आचार्यजीले चाहिँ सेतो लाउनुहुन्छ, यो सेतो र रातो कपडा बीचको अन्तर यो के हो, यो अलिकति बताइदिनुहोस् न अलिकति। मैले सन्यास लिएको छैन, स्वामीजी ने सन्यास लिनु भएको छ। हाम्रो आश्रमको जो मर्यादा, जो व्यवस्था प्राचीन कालदेखि, त्यो ब्रह्मचर्य आश्रम, गृहस्थ, वानप्रस्थ, सन्यास। तो सामान्य रूप से तो ब्रह्मचारी तो सबै हुन्छन्, किन भन्दा बिहा हुनभन्दा पहिले सब ब्रह्मचारी। तो अर्को स्थिति हुन्छ कि ब्रह्मचारीले सीधा सन्यास पनि लिन सक्छ, वो ब्रह्मचारी गृहस्थमा पनि जान सक्छ, फिर गृहस्थपछि फिर वानप्रस्थ लिएर फिर सन्यासी फेरि गृहस्थपछि पनि बन्न सक्छ। तो म चाहिँ नि ब्रह्मचर्यबाट सीधा सन्यासको मार्गमा छु, पर मैले अहिले सन्यास विधिवत भगवा वस्त्र लिएको छैन, त्यही भएर मेरा वस्त्र सफेद हो। पर हाम्रो नियम, मर्यादा, व्यवस्था जो सन्यासीको, जो योगीको हो, त्यही नै मेरो हो। म पनि त्यसरी नै जीवनको निर्वहन गर्छु। म भन्दा हाम्रा हजुरले देख्नुभयो होला थुप्रै हाम्रा सन्यासी यो भाइ बहिनीहरू थुप्रै छन् जो दीक्षा लिएर सन्यासीहरू बनिसके। तो मैले अहिले त्यसरी दीक्षा उस रूपमा, किन यो ब्रह्मचारी भन्नु होइन, यो ब्रह्मचर्यमा रहेर फेरि बिहा गर्न मिल्छ होइन त? हुनसक्छ। अब त हुने समय त निक्लिसक्यो, 50 को भइसक्यो, चिन्ता नगर्नु। थुप्रै कलाकारहरू, थुप्रै नेपालमा यस्ता व्यक्तिहरू छन् जसले चाहिँ, तपाईँ त भर्खर 49 गर्नुभयो, 52 वर्ष पछाडि पनि बिहा गरेका छन्। तो आदर्श बनाउनको लागि कसले केसमा आदर्श बनाउँछ उसको स्वयं पर निर्भर गर्छ। जो म गर्न चाहन्छु त्यसको लागि जो मलाई जो समयको आवश्यकता छ,
मेरो जो दृष्टिको मैले एउटा रूपान्तरण गर्नको लागि, त्यसलाई एउटा क्रियान्वयन गर्नको लागि जो ऊर्जा र शक्तिको आवश्यकता छ, त्यो मैले चाहिँ नि दुनियादारीमा गएर त्यो पुरा हुन्छ यस्तो मेरो मनमा थिएन, त्यही भएर म नगएको। अहिले त्यो मेरो काम पुरा भएको छैन, त्यही भएर त्यता जानेको विचार छैन। अनि म यहाँ हजुरसित अर्को कुरा सोध्छु, के बताउनु, बिहा गर्नभन्दा पहिले सबै हेरेर बिहा गर्छन्। हजुरको पनि जस्तो त बिहा भएको बहिनीसँग या हजुरलाई पनि जसले खोजे होला, त्यो बिहा गर्नभन्दा पहिले सबै कुरा हेरेर गर्छन्। फेरि पछि चाहिँ नि त्यो कहाँ गायब हुन्छ त्यो सब गुणहरू? त्यो सिर्फ हाम्रो मनको कल्पना हो। पूर्ण र अपूर्ण कोही छैन दुनियाँमा, हाम्रो मनको मानसिकता हो। कहिलेकाहीँ जब व्यक्ति मायामा प्रेममा पागल हुन्छ भने न, वो धरतीको सबभन्दा जसलाई चाहिँ नि लाग्छ कि यो बाहेक मेरो दुनियाँ नै छैन, पछि चाहिँ नि खटपट हुन्छ, लडाइँ झगडा हुन्छ भने सबभन्दा निकम्मा सबभन्दा बेकार पनि त्यही नै देखिन्छ। त्यो न तो आदमी मान्छे बिल्कुल बेकार थियो, न कहिले वो सम्पूर्ण थियो, वो त जस्तो छ त्यस्तो नै छ। यदि विवाह गर्ने हो या विवाहबाट अलग रहने हो, विवाहको आफ्नो लाभ छ, संसारको आफ्ना प्रयोजन छ। संसारभन्दा अलग हुन त्यसको पनि आफ्नो प्रयोजन छ। पर सब प्रयोजन जसले जो काम गर्छ त्यसमा प्रतिकूलता अनुकूलता आए पनि मिलाएर व्यवहार गरेर अलिकति कम्प्रोमाइज गरेर मिनिमम कमन प्रोग्राम, मैले भनिसकेँ न, राजनीति हो, घर हो वा समाज हो, मिनिमम कमन प्रोग्राम भयो भने सबै राम्रो चलिहाल्छ। त्यही तपाईँको जीवनकालमा नि अब तपाईँबाट होस् वा कुनै केटीबाट होस्, कुनै यस्तो आकर्षण हुने केही प्रेम प्रस्तावहरू हुने केही भयो कि भएन? यस्तो होइन। देखो समाजको देखो सबै त अन्न जलले हुर्किन्छन्, सबै समाजमा रहन्छन्। हरिद्वार मांस मदिरा प्रतिबन्धित क्षेत्र हो, परन्तु कोही रक्सी खानी चाहिँ भजडी भने त हर्की पौडीमा पनि बोतल पाइन सकिन्छ। तो त्यसरी नै यो त संसार हो नि, संसारको नाम यो त गतिशीलताको नाम हो। यहाँ सबै कुरा छ, यो त हजुरले तय गर्ने हो कि मलाई के चाहियो। मेरो जति समय छ, जति मेरो लक्ष्य छ, मेरो समय, मेरो लक्ष्य, मेरो योजना, त्यसको हिसाबले चयन त मैले गर्ने हो। तो सानो उद्देश्यको लागि मान लो ठिक छ, तो चाहेमा तो मैंने भने नि कि यसलाई हजुरले एकदम गहराइसित सम्झन पर्छ। अहिले नेपालका पनि कुछ बाबु नानीहरू मसँग छन्, ती पढे लेखेका परिवारका छन्। आचार्यजी हामीले चाहिँ नि अब सन्यासी बनेर ब्रह्मचारी बनेर देशको लागि काम गर्ने, मैले आजाऊ। यो धेरै कठिन बाटो, धेरै सजिलो बाटो त होइन। मतलब नेपालमा मलाई थाहा छ, म जब गुरुकुलमा पढ्दाखेरि यति कपडामा नेपाल जाँदाखेरि त म त सोध्थेँ बाबु घरमा केही ठीक छ? अरे भाई उनको नेपाली के दिमाग में तो ये है कि ये सफ़ेद कपड़े लगा लिए तो घर में कोई मर गया, तो हमने तो पूरी जिंदगी कोई खपा दिया ना, हम तो मरे हुए आदमी हैं, घर पे नहीं मरा पर हम मर गए। कसको लागि? जिसको लागि जो संसारिकता को लागि, संसार को लागि। तो दुनिया में ठुला काम गर्ने मान्छेहरू चाहे ग्रस्त पनि किन नहुन्, जसले आफ्नो जीवनको आहुति दियो त्यसले अर्काको जीवन बनाउन सक्छ, जसले आफ्नो जीवन बनाउन लाग्छ त्यो अर्काको आहुति लिन मात्रै सक्छ, त्यसले कहिले अर्काको सेवा गर्न सक्दैन। वाह, एउटा कुरा नि आचार्यजी, जसै नि मान्छेले एउटा उद्योग खोल्छ होइन, र उद्योगपति बन्छ, र कतिपय त मैले देखेको छु कि अरबपतिसम्म पनि बन्ने गरेका छन् एउटै उद्योगबाट। अब तपाईँको त रक्सी र चुरोट बाहेक सबै कुरा छ तपाईँसँग, कति हो कति उद्योग त होइन, पैसा चाहिँ कति छ तपाईँसँग? जीवनको लक्ष्य देख्नु, जीवनको लक्ष्य अर्थको उपार्जन होइन हाम्रो। त्यही भएर त्यो अर्थ हुनाले, सम्पत्ति हुना या नहुनाले हामीसित केही फरक पर्दैन। और म यो मान्दछु कि जीवनको लक्ष्य दुईटा इन्द्रियको लागि होइन के, मूत्रेन्द्रिय और जिह्वान्द्रिय। प्रायः मान्छेले दुई जग्गा नै सुख खोज्छ क्या साधन भएपछि। तो साधन भए पनि नभए पनि तो दुईटा इन्द्रियलाई, हुन त 10 इन्द्रिय छन्, 10मा पनि यो दुईटा बहुत खतरनाक छन्। त्यो दुईटालाई जसले काबुमा गर्यो भने, जसको लङ्गोटी पक्का छ और जो मुखमा संयम छ, त्यो संसारको वास्तविक संसार सम्राट त्यही हो। चाहे दुनियाँमा केही रहोस् नरहोस्, चाहे त्यसलाई एक छाक खाएर तो भोकै पनि सुत्छ भने त्यो पनि सबभन्दा ठुलो सम्राट हो। यदि दुनियाँमा सब कुछ सबै कुरा भएर पनि यदि दुईटा ठिक छैन भने तो संसारको दास हो, त्यो गुलाम हो, तो सम्राट होइन, तो धनी होइन। त्यसको लागि म एउटा सानो उदाहरण दिन चाहन्छु कि सम्पत्तिले के पाइन्छ। गार्गी और मैत्री संवादमा, याज्ञवल्क्य ऋषिको संवादमा
उपनिषदमा स्पष्ट छ कि सम्पत्तिले त्यही नै पाइन्छ जो सम्पत्तिहरूले पाएका। सम्पत्तिले के पाइन्छ र? राम्रो घर पाइन्छ, निद तो पाइँदैन नि, राम्रो बिस्तारा पाइन्छ, ठुलो गाडी पाइन्छ, पर कम्फर्ट तो पाइँदैन नि। तो सम्पत्तिले पाइने कुरा त हामीलाई केही पनि चाहिएन। सम्पत्तिले पाइने कुरा हामीथिन के छ? सम्पत्ति देख्नुभयो, सम्पत्तिले पाइने कुरा के देख्नुभयो मसँग भन्नु त? क्या मेरो लुगा देख्नुभयो, मेरो चप्पल हेर्नु 100 रुपियाँको हो, या हजुरले चाहिँ मेरो भोजन देख्नु म के खान्छु, म सुत्ने रहने जग्गा देख्नु हजुरले? सिर्फ एउटा गाडी जरुर छ। किन भन्दा त्यो मलाई कहिलेकाहीँ लम्बो यात्रामा जान पर्छ, तो धेरै समय गाडीमा नै बस्न पर्छ, तो सिक्योरिटीको दृष्टिले, सुरक्षाको दृष्टिले धेरै जसो काम म फोनमा गर्छु। गाडी र फोन त्यो दुईटा कुरालाई छोडेर मसँग यस्तो केही पनि कुरा छैन। मेरो खर्च एक मजदुर जो सामान्य व्यक्ति भन्दा पनि कम खर्चमा म आफ्नो जिन्दगी चलाउँछु। मेरो लुगा पनि यो हिजो बर्थडे थियो थुप्रैले दिएर गए, यो पनि त्यसैमा थियो, सायद पछिल्लो पालिको, यो सालभर चलिरहन्छ, म चेन्ज नै गर्दिनँ, किन्न पनि पर्दैन मलाई, चलिरहेछ नि। वस्त्र तो शरीर ढाक्नको लागि हो। म यसको चाहिँ नि सुनको बनाएर पनि लगाउन सक्छु। कति किलो लाग्ला? 5 किलो लाग्ला। 5 किलो लाग्ला त कति चाहिँ 5-6 किलो पनि लिए त आइसीमा त 3-4 करोडको भयो। 3-4 करोडको लुगा लगाउनलाई मलाई कुन चाहिँ भारी छ? 4-5 जोडी बनाएर लगायो भने 15-20 करोडको त बन्न सक्छ होला। पर लाभ के हो? त्यो जीवनको लक्ष्य होइन नि। यानी जसले आफ्नो सुखको लागि, म एउटा कुरा अरू पनि भन्न चाहन्छु क्या, राजा मतलब नेताहरू, हाँ, और जो समाजको लागि काम गर्ने ठुलो सन्त, तिनीहरूको हमेशा जिन्दगीमा कहिले सुखी हुने सोच्यो भने नि, यदि मैले सुखी हुने सोचेँ भने म साधु रहन सक्दिनँ त्यो दिन। यदि राजाले सोचेको म सुखी हुने हो तो प्रजालाई कहिले सुख दिन सक्दैन। तपन पुरुषार्थको लागि राजा बन्ने और संसारको सेवाको लागि सन्त बन्ने, तो हाम्रो लक्ष्य त्यही नै हो। आज भगवानको कृपाले 1 लाख भन्दा धेरै, हजुरले जो परिसर देख्नुभयो नि, यहाँ करिबन 30,000 मान्छेहरू चाहिँ नि नोकरी गर्छन्, सेवा गर्छन् अलग अलग सिस्टममा। नेपालका पनि थुप्रै छन्, सम्पूर्ण भारतवर्षका छन्, सबै जाति धर्म परम्परा मजहब सब छन्। यहाँ मुस्लिम पनि छन्, क्रिस्चियन पनि छन्, बौद्ध पनि छन्, हिन्दू पनि छन्, सब छन्, जैन सिख इसाई सब छन्। तो आज भगवानले हामीलाई निमित्त बनाएर कई लाख घरको यदि चुल्हा जलिरहेछ, उनको घरमा आज भोजन पकिरहेछ, खाना बनिरहेछ भने तो हाम्रो लागि गौरव र गर्वको कुरा हो। मैले काम त्यो भएर गर्दिनँ कि मलाई साधन चाहियो, म काम त्यो भएर गर्छु कि भगवानले मलाई निमित्त बनाएर आज यत्रो घरमा भोजन पुर्याउने काम भगवानले गराइरहेको छन्, त्यो मेरोको लागि गर्वको कुरा हो। अब जाँदा जाँदै हाम्रो एउटा रमाइलो सेगमेन्ट छ। अघि नै मैले भनिसकेको छु कि धर्म सङ्कट, र यो धर्म सङ्कट सेगमेन्टमा चाहिँ व्याख्या गर्न पाइँदैन। म दुईवटा अप्सन दिन्छु, एउटा छान्नुपर्ने हुन्छ, व्याख्या नगरिकन। सुरु गरौँ ल। सुरुमै म भारतबाटै प्रश्न सुरु गर्न चाहन्छु। 2 जना केन्द्रीय मन्त्रीहरू अमित शाह कि राजनाथ सिंह? राजनाथ सिंह। उसमा नि कार्यशैलीको दृष्टिले व्याख्या गर्न पाइँदैन, व्याख्या गर्न। ल त्यसो नेपालको भयो। ल पूर्व प्रधानमन्त्रीहरू 2 जना होइन, एकजना त यहाँ तपाईँको आश्रममा आइरहनु भएको छ, प्रधानमन्त्री हुँदा पनि आएको मैले देखेको थिएँ। उहाँले आफ्नो श्रीमतीलाई पनि अस्ति ल्याएर उपचार गर्नुभएको थियो, थाहा पाइसक्नुभयो। पुष्पकमल दाहाल प्रचण्ड कि कमरेड माधव कुमार नेपाल? यसमा न जो म बिना व्याख्याको एक कुरा भन्न चाहन्छु, जो मेरो सोच हो, म एक लाइनमा त्यो धर्म सङ्कट भन्नमा केही छैन। कार्यशैलीमा एउटा व्यक्तिमा एक तरहका गुणहरू हुन्छन्, अर्को व्यक्तिमा अर्को तरहका गुण हुन्छन्। तो यदि म त्यसलाई बहुत स्पष्टमा भन्न चाहन्छु, यदि म त्यसको साथमा हजुरले जो धर्म सङ्कटवालेमा धर्म सङ्कट और सकारण, तो या तो प्लस या तो माइनस, त्यो भयो भने त्यो मैले एक लाइन भन्न सक्छु, सबैको भन्न सक्छु। जस्तो मान लो अब अमित शाहजी हैं, निर्णय लेने को क्षमता अमित शाहमा प्रबल छ, परन्तु पुराना व्यक्तिहरूलाई थोड़ा लिएर हिँड्ने राजनाथजीको एक अलग व्यवस्था छ। अब नेपालको सोध्नुभयो प्रचण्डजीमा, प्रचण्डता तो छँदैछ, परन्तु दूसरा नाम लिनु हजुरले माधव नेपालमा वो पब्लिकको लेभलमा, जनताको लेभलमा जो एउटा जस्तो नि एउटा पोलाइटनेस, नेताको भन्ने बित्तिकै एकदम खतरा टाइप हुँदाखेरि पनि न कि पब्लिकको एक संवादको साथमा तो दुईटा कुरा छ। तो उभय गुण जरुरी छ, पर कहाँ के जरुरी छ यो महत्त्वपूर्ण। पूर्व प्रधानमन्त्री झलनाथ खनाल कि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा? वही सामर्थ्यवाला कुरा आउँछ। फेरि त्यही सामर्थ्यको कुरामा
हालांकि काफ़ी समान गुण छन् दुईटैमा। मैं क्योंकि झलनाथ खनाल जी मैले बहुत नजदीकसित जान्दछु और देवाजीलाई पनि म राम्ररी जान्दछु, उहाँ पनि आइसक्नु भएको छ। तो मेरो लागि त दुईटै पतञ्जलिको अंग हो, जो नेपालको लागि राम्रो काम गरे त्यो राम्रो। अब अर्को, पतञ्जलि योगपीठ नेपालका ट्रस्टी सञ्चालक भन्छन् क्या शालिग्राम सिंह कि पतञ्जलि प्रोडक्टको नेपालको अधिकृत विक्रेता तपाईँको भाइ पवमान सुवेदी, के भन्नुहुन्छ? आफ्नो आफ्नो ठाउँमा दुईटै ठिक छन्। जो ठिकसित काम गरे त्यही ठिक, नगरे दुईटै खराब। दुईटैले डाँट खान्छन्, दुईटैले प्यार पाउँछन्। आफ्नो सुधार गरे वही ठिक। छान्नै पर्यो भने छान्न सम्भवै छैन, अलग अलग काम हो नि त। एउटै काम गर्नेलाई दुईटालाई भन्नु त फेरि म छान्छु नि त। दुई नेपालका प्रसिद्ध उद्योगपति विनोद चौधरी कि डाक्टर उपेन्द्र महतो? उपेन्द्रजी सही हाम्रो लागि त। भाइ हाम्रो उद्देश्यको लागि सहयोग गरेको छ, हाम्रो या त उद्देश्य खराब भयो त हामीलाई भनिदिनु, नहीं त जो सहयोग गरेको छ वो सही, त उपेन्द्रजी सही। स्वामी दयानन्द कि स्वामी विवेकानन्द? स्वामी दयानन्द। किन भन्दा हामी दयानन्द परम्पराका हौँ। हामीले जो पाएको, जो पढेको, जो शिक्षा हो सब ऋषि दयानन्दकी परम्पराको। जस्तो कि नेपाल पहिला 46 सालभन्दा अगाडि हिन्दू राष्ट्र थियो, त्यसपछि बौद्धल आयो, गणतन्त्र आयो होइन, यतिखेर धर्मनिरपेक्ष। ल तपाईँ भन्नु त हिन्दू राष्ट्र नेपाल कि धर्मनिरपेक्ष नेपाल, के भन्नुहुन्छ? हामीलाई सम्पूर्ण आध्यात्मिक नेपाल चाहिए, जहाँ आध्यात्मिक सनातन वैदिक मूल्यों का जहाँ सम्मान हो, जहाँ उसकी रक्षा हो। हिंदू शब्द तो अर्वाचीन हो, त्योभन्दा पनि पुरानो नेपाल चाहिए हामीलाई। अब जाँदा जाँदै कुनै यस्तो प्रश्न जुन मैले गरिनँ, यहाँलाई भन्न मन थियो, अब हाम्रा देशका राजनेताहरूलाई या पतञ्जलि योगपीठका कार्यकर्ताहरूलाई या तपाईँका शुभेच्छा गुरु प्रशंसकहरूलाई केही भन्नु छ भने सिधै क्यामेरा भन्न सक्नुहुन्छ। नेपालमा धेरै शक्ति छ, सामर्थ्य छ, ऊर्जा छ। नेपाली जस्ता पराक्रमी, नेपाली जस्ता स्वाभिमानी व्यक्तित्वहरू दुनियाँमा कहीँ पनि छैनन्। आज नेपाली जहाँ जान्छ उस देशको झन्डालाई बुलन्द गर्छ भने नेपालीले नेपालमा बुलन्द किन गर्न सक्दैन, यो सबैले सोच्नुपर्छ। चाहे वो युवकहरू छन्, युवतीहरू छन्, व्यापारी छन्, अधिकारी छन्, कर्मचारी छन्, अभिनेता छन्, नेता छन्, राजनेता छन्, कोही पनि छन्। सबैसित मेरो एउटै विचार, म एउटा विचार दिन चाहन्छु कि जब दुनियाँमा कहीँ पनि गएर नेपालीले उन्नति गर्न सक्छ भने नेपालमा किन गर्न सक्दैन, यो हामी सबैले सोच्नुपर्छ। नेपाल बनाउनको लागि बाहिर देशबाट आएका न धर्म, न बाहिर देशबाट आएका व्यक्तिहरू, न बाहिर उधारमा लिएको र दानमा दिएको पैसाले नेपालको विकास हुन सक्छ। नेपालको खुन पसिना लगाएर व्यक्तित्वहरूको जो सृजन गर्ने क्षमता हो त्यसले चाहिँ नि केही सृजन भयो भने त्यसले मात्रै नेपालको विकास हुन सक्छ। यो हामीले सबैले आफ्नो हृदयमा बसाल्न सक्नुपर्छ, यो हामीले आफ्नो हृदयमा राख्न पर्यो। भिख मागेर कहिले करोडपति बन्न सकिँदैन। और अर्काले आएर पनि अरूलाई के चिन्ता छ, विदेशीहरू आउँछन्, तिनीहरू आउँछन् नेपाललाई बजार सम्झेर, परिवार सम्झेर त कोही आउँदैन। परिवारको चिन्ता त परिवारले नै त गर्न सक्छ। त हामीले यसलाई पनि जान्न पर्यो, चिन्न पर्यो। त्यही भएर धर्म नछोड, धर्मको विकृतिबाट बाहिर निक्लेर आँखा खोल। नेपाललाई म यही सन्देश दिन चाहन्छु। सबभन्दा ठुलो, यदि धर्मान्तरणले सिर्फ धर्मको अन्तरण हुँदैन, आफ्नो संस्कृति र नेपालको प्रति जो माया हो तो पनि खत्म हुँदै जान्छ। त्यही भएर देशको लागि, आफ्नो भविष्यको लागि, नेपालको निर्माणको लागि नेपाली पने से, सांस्कृतिक पने से हाम्रो जो पूर्वजहरूको जो परंपरा थियो, भगवान बुद्धको, भगवान रामको, राजा जनकको, महर्षि वाल्मीकिको जो परंपरा थियो, त्यही परंपरालाई लिएर मात्रै देश अगाडि बढ्न सक्छ। त्यसमा धेरै सामर्थ्य छ, धेरै शक्ति छ। तो आफ्नो आमालाई नभुल्नु, आन्टीसित माया गर्नु राम्रो कुरा हो, रेस्पेक्ट गर्नु, पर आमालाई भुलाएर कहिल्यै नगर्नु। हस् त, कार्यक्रममा हामीलाई जुन समय दिनुभयो धेरै धेरै धन्यवाद यहाँलाई। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यतिन्जेल हाम्रो गफ सुनिदिनु भयो। गफ के कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नबिर्सनु होला। हामी ताली र गालीको भोका छौँ, जे लाग्छ जस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिनु होला। आगामी साता अर्को नयाँ पाहुनाका साथमा र विशेष गरी यस विषयमा यहाँलाई जानकारी गराउँ कि आगामी साता सम्भवतः हामी योग गुरु बाबा रामदेवको अन्तर्वार्ता प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। एपी1 भने हेर्दै रहनुहोला।
स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।